नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। एमसीसी परिमार्जन बिना पारित गर्न नसकिने नेकपा अध्यक्ष प्रचण्डको भनाई, 55 अर्बका लागि राष्ट्रिय हितमा कम्प्रोमाइज गर्न नसकिने तर्क। नेपाल भ्रमण वर्ष 2020 लक्षित गरी विदेशमा हुने पर्यटन प्रचार प्रसारका सबै कार्यक्रम स्थगित। कोरोनाका कारण 20 लाख विदेशी पर्यटक भित्र्याउने लक्ष्यमा असर। भौतिक पूर्वाधार मन्त्री नेमाङद्वारा 100 दिने कार्य प्रगति विवरण सार्वजनिक। उपत्यकाभित्र सडकका 9,500 खाल्डा खुल्ली पुरियो, मर्मत सहित 27 किलोमिटर सडक कालोपत्रे। एसिसिटी 20 पूर्व क्षेत्रीय छनौट क्रिकेट प्रतियोगितामा मलेसियासँग नेपालको हार। सन्दीपको कीर्तिमान, टी20 क्रिकेटमा ऐतिहासिक 100 विकेट पूरा। र कोरोनाको त्रास, जापानमा कन्सर्ट र पार्कमा भेला हुन प्रतिबन्ध। नाइजेरियामा एकजनामा कोरोनाको लक्षण। भाइरस संक्रमण बढी देखिएको मुलुकमा चीनपछि दक्षिण कोरिया। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मिलेनियम च्यालेन्ज कर्पोरेसन परिमार्जन बिना पारित गर्न नसकिने बताएका छन्। प्रेस संगठन नेपालको सिन्धुपाल्चोक जिल्ला संगठनले सुकुटेमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा अध्यक्ष प्रचण्डले 55 अर्ब उत्पातै ठूलो भनेर ठान्नु पनि जरुरी नभएको बताए। उनले संशोधन नै गर्न नमान्ने हो भने नेपालले 55 अर्बको निम्ति आफ्नो राष्ट्रिय हितलाई गलत ढंगले कम्प्रोमाइज नगर्ने बताए। अध्यक्ष दाहालले नेपालको हित मुख्य कुरा भएकाले नेपालको हितसँग बाझिने प्रावधान छन् भने तिनलाई परिमार्जन गर्नुपर्ने तर्क गरे। उनले आफूहरू अमेरिकासँग सहयोग लिन र सहकार्य गर्न चाहने पनि स्पष्ट पारे। प्रचण्डले एमसिसीका प्रावधानका सन्दर्भमा अमेरिकासँग कुरा भइरहेको समेत बताएका छन्। उनले एमसिसीबारे अध्ययन गर्न नेकपाले गठन गरेको कार्यदलले हस्ताक्षर बिनाको प्रतिवेदन बुझाएको खुलाएका छन्। अध्यक्ष दाहालले शनिबार बिहान मात्रै कार्यदलका साथीहरूसँग कुरा भएको बताए। 21 गते हस्ताक्षरसहितको प्रतिवेदन बुझाइने पनि उनले जानकारी दिए। प्रचण्डले परिमार्जन र संशोधन गरेर मात्र यसलाई अघि बढाउन सकिन्छ भन्ने कार्यदलको प्रतिवेदनको जेष्ठ रहेको समेत बताएका छन्। यातायात व्यवस्था विभागले स्मार्ट लाइसेन्स वितरण सुरु गरेको 50 महिनापछि ट्राफिक प्रहरीलाई स्मार्ट कार्ड रिड गर्ने मेसिन उपलब्ध गराएको हो। शुक्रबारदेखि विभागले 7 वटै प्रदेश प्रहरीलाई स्मार्ट लाइसेन्स रिडर उपलब्ध गराएको छ। 40 वटा ह्याड रिडर मेसिन सबै प्रदेश प्रहरी, ट्राफिक प्रहरी निर्देशनालय तथा महानगरीय ट्राफिक प्रहरी महाशाखालाई उपलब्ध गराइएको यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमालले जानकारी दिए। हमालले प्रदेशहरूलाई 4-6 वटासम्म उपलब्ध गराइएको र बाँकी रहेका ट्राफिक निर्देशनालय र महानगरीय ट्राफिक प्रहरी महाशाखालाई दिइएको जानकारी दिए। अब ट्राफिक प्रहरीले स्मार्ट लाइसेन्सको विवरण आफै मेसिनबाट हेर्न सक्नेछ। यातायात व्यवस्था विभागले 2072 मङ्सिर 14 गतेदेखि सवारी चालक अनुमति पत्र बागमतीबाट स्मार्ट लाइसेन्स वितरण सुरु गरेको थियो। यातायात क्षेत्रलाई 3-5 वर्षभित्र उच्च प्रविधियुक्त बनाइने उद्घोष गरेको विभागले लाइसेन्स रिड गर्ने मेसिन उपलब्ध गराउनै 4 वर्ष 3 महिना लगाएको छ। स्मार्ट लाइसेन्समा पुवाल पार्ने व्यवस्था छैन। लाइसेन्स वाहकको विवरण र उसले गरेका गल्ती सफ्टवेयरमा अङ्कित गर्ने व्यवस्था रहेको छ। नेपाल भ्रमण वर्ष 2020 लक्षित गरी विदेशमा हुने पर्यटन प्रचार प्रसारका कार्यक्रम स्थगित गरिएको छ। कोरोना भाइरसले विश्वका धेरै देशहरूमा असर गरिरहेका बेला नेपाल सरकारले विदेशमा हुने पर्यटन प्रचार प्रसारका कार्यक्रम तत्कालका लागि स्थगित गर्ने निर्णय गरेको हो। पर्यटन प्रवर्धनका निम्ति काठमाडौँमा भएको एक पदयात्रा कार्यक्रमपछि बोल्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले विदेशमा हुने प्रचार प्रसारका काम स्थगित गरी आन्तरिक पर्यटन प्रवर्धनको काममा सरकार केन्द्रित भएको बताए। मन्त्री भट्टराईले कोरोनाका कारण नेपाल भ्रमण वर्ष 2020 20 लाख विदेशी पर्यटक भित्र्याउने लक्ष्यलाई असर गरेको बताए। अब बाह्य विदेशमा हुने पर्यटन प्रचार प्रसारको कामलाई केही समय स्थगित गर्दै हामी देशभित्रको पर्यटन प्रवर्धनको काममा बढी केन्द्रित हुनेछौँ र आन्तरिक पर्यटनमा जोड दिने नीतिहरू अब हामी अगाडि बढाउनेछौँ। मन्त्री भट्टराईले कोरोनाले विश्वका शक्ति राष्ट्रहरूको व्यापार व्यवसाय उद्योग धन्दामा पनि असर गरेको बताए। नेपालमा वर्षको सुरुदेखि नै चीनबाट आउने पर्यटकहरूको संख्यामा कमी आएको थियो।
धनगढी विमानस्थलको विशिष्ट कक्ष प्रयोग गर्न नपाएपछि पूर्व उपप्रधान तथा रक्षा मन्त्री भीम रावलले आक्रोश व्यक्त गरेका छन्। विशिष्ट कक्ष प्रयोग गर्न नपाएपछि ट्रली बोक्ने बाटोबाट विमानस्थलबाट बाहिर निस्किनु परेको उनको गुनासो छ। शनिबार बिहान काठमाडौँबाट श्री एयरलाइन्सको विमानमा धनगढी पुगेका नेपाल कम्युनिस्ट पार्टी नेकपाका थाई कमिटी सदस्य एवं सुदूरपश्चिम प्रदेश इन्चार्ज समेत रहेका रावलले पत्रकार सम्मेलन गर्दै आक्रोश पोखेका हुन्। शनिबार धनगढीबाट राष्ट्रपति विद्यादेवी भण्डारीको काठमाडौँ फर्कने कार्यसूची रहेको थियो। राष्ट्रपति काठमाडौँ फर्कनका लागि विमानस्थल जाँदै थिइन्। सोही कारण विशिष्ट कक्षमा सुरक्षा व्यवस्था कडाई गरिएको थियो। उनले सुरक्षामा खटिएका सुरक्षाकर्मी नभई सुरक्षा व्यवस्था मिलाउने व्यक्तिलाई दोषी बनाए। एक अर्को प्रसङ्गमा बोल्दै इन्चार्ज रावलले एमसिसीमा जनताको चासो बढेकोमा खुसी व्यक्त गरे। उनले एमसिसीबारे तयार पारिएको प्रतिवेदनलाई अन्तिम रूप दिन पार्टीले कार्यदल गठन गरेको बताए। उनले पार्टीको आधिकारिक धारणा नआएकाले यस विषयमा धेरै नबोल्ने बताए। नेता रावलले राष्ट्रिय सभा सदस्यबारे पार्टी केन्द्रीय कमिटी बैठकले गरेको निर्णय सबैले मान्नुपर्ने बताएका छन्। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री बसन्त कुमार नेमाङले आफ्नो 100 दिने कार्य प्रगति सार्वजनिक गरेका छन्। शनिबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी मन्त्री नेमाङले मन्त्रालय सम्हालेको 100 दिन पुगेको अवसरमा मन्त्रालयबाट भएका मुख्य कामहरूको विवरण सार्वजनिक गरेका हुन्। उनले 100 दिनमा उपत्यकाभित्र रहेका 9,500 सडकका खाल्डा खुल्डी पूर्ण कार्य भएको बताए। यो अवधिमा मर्मत समेत गरी उपत्यकामा 27 किलोमिटर सडक कालोपत्रे भएको मन्त्री नेमाङले बताए। उनले आर्थिक वर्षको अन्त्यसम्म थप 85 किलोमिटर सडकहरू कालोपत्रे गर्ने लक्ष्य मन्त्रालयले लिएको जानकारी दिए। 9,500 खाल्डाखुल्डी पुर्ने कार्य सम्पन्न भएको छ। यसलाई यो निरन्तर प्रक्रिया भएकोले हाम्रो कार्यसूचीमा दैनन्दिन निरन्तर प्रक्रियाहरू अगाडि बढाइरहेको जानकारी यहाँलाई गराउन चाहन्छु। काठमाडौँ उपत्यकाका करिब 27 किलोमिटर सडकमा कालोपत्रे कार्य आवधिक मर्मत कार्य समेत गरेर सम्पन्न भएको छ। मन्त्री नेमाङले कोटेश्वरको ट्राफिक जाम व्यवस्थापन गर्न अल्पकालीन र दीर्घकालीन समाधानका लागि मन्त्रालयले काम गरिरहेको पनि जानकारी दिएका छन्। उनले सूर्यविनायक धुलीखेल सडकलाई विस्तार गर्दै कोटेश्वर र जडीबुटी चोकको ट्राफिक जामलाई दीर्घकालीन रूपमा समाधान गर्न फ्लाइओभर र अन्डरपास निर्माणका लागि जापान सरकारसँग समन्वय भइरहेको जानकारी दिए। काठमाडौँ उपत्यकाका थप 85 किलोमिटर सडकहरू कालोपत्रे गर्ने लक्ष्य र योजनासहित यसका खरिद प्रक्रिया सुरु गरेर निर्माण कार्यहरू लगातार हामीले थालेका छौँ र 85 किलोमिटर उपत्यकाभित्र थप हामी यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने योजनाका साथ अगाडि बढेका छौँ। मन्त्रालय अन्तर्गत अहिलेसम्म कुल 22.88% पुँजीगत तर्फको वित्तीय प्रगति रहेको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। एसिसी T20 पूर्व क्षेत्रीय छनौट क्रिकेट प्रतियोगितामा मलेसियासँग नेपालले हार बेहोरेको छ। थाइल्याण्डमा शनिबारदेखि सुरु भएको पूर्व क्षेत्रीय छनौट प्रतियोगितामा नेपालले आफ्नो पहिलो खेलमा नै मलेसियासँग 22 रनको हार बेहोरेको हो। जित नजिक पुगेको नेपालको फिनिसिङ राम्रो नहुँदा हार बेहोर्न पुग्यो। 155 रनको लक्ष्य पछ्याउँदै ब्याटिङ गरेको नेपालले 19.5 ओभरमा सबै विकेटको क्षतिमा 132 रन मात्रै बनाउन सक्यो। 1 रन हुँदा नै पहिलो विकेटको रूपमा कुशल मल्ललाई 0 रनमै गुमाएको नेपालको सुरुवात भने राम्रो हुन सकेन। मलेसियाका लागि सर्विन मुनेन्डीले 4 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 154 रन बनाएको थियो। सियद मवराकले 51 रन बनाएका थिए। नेपालका लागि सन्दीप लामिछानेले 3 विकेट लिँदा अविनाश पोहराले 2 विकेट लिए। नेपालका युवा खेलाडी सन्दीप लामिछानेले T20 क्रिकेटमा ऐतिहासिक 100 विकेट पुरा गरेका छन्। मलेसिया विरुद्धको खेलमा उनले 1 विकेट लिएसँगै 100 विकेट लिने पहिलो नेपाली खेलाडीको कीर्तिमान कायम गरेका हुन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरस संक्रमणको जोखिमबाट सुरक्षित रहन जापानमा 1 महिनाका लागि विद्यालयहरू बन्द गरिएको छ। साथै BTS कन्सर्ट समेतका सबै मनोरञ्जनात्मक कार्यक्रमहरू बन्द गरिएको छ भने मानिसहरू जमघट हुने ठूला कार्यक्रमहरूमा रोक लगाइएको छ। कोरोना संक्रमण रोकिनुको साटो एसियादेखि युरोप हुँदै शुक्रबार अफ्रिकी उपसहारा क्षेत्रमा कोरोना संक्रमित व्यक्तिहरू
देखिएका छन्। नाइजेरियामा कोरोनाका कारण एकजनाको मृत्यु भएको छ। जापानमा प्राथमिक माध्यमिक र उच्च माध्यमिक विद्यालयहरू बन्द हुँदा त्यसबाट झण्डै 1,30,00,000 बालबालिका घरमै बस्नुपर्नेछ। जापानमा आयोजना हुने गरी पूर्व तयारी गरिएका खेलकुद र साङ्गीतिक कार्यक्रमहरू रद्द भइसकेका छन्। कोरोनाबाट संक्रमित भएका व्यक्तिहरूको संख्या करिब 83,000 पुगिसकेको छ र यसबाट चीन सबैभन्दा बढी प्रताडित छ। इरानमा 26 जनाको मृत्यु भएको छ भने 250 जना भन्दा बढीमा कोरोना देखिएको छ। चीन बाहेक संक्रमण बढी देखिएका मुलुकहरूमा दक्षिण कोरिया अग्रस्थानमा छ। दक्षिण कोरियामा शुक्रबार मध्याहसम्म 2,337 जनालाई संक्रमणको पुष्टि भएकोमा थप 571 जनामा 24 घण्टाभित्र संक्रमण पुष्टि भएको हो। दक्षिण कोरियामा संक्रमणपछि उपचारका क्रममा 13 जनाको मृत्यु भएको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। एमसिसी परिमार्जन बिना पारित गर्न नसकिने नेकपा अध्यक्ष प्रचण्डको भनाई। 55 अर्बका लागि राष्ट्रिय हितमा कम्प्रोमाइज गर्न नसकिने तर्क। नेपाल भ्रमण वर्ष 2020 लक्षित गरी विदेशमा हुने पर्यटन प्रचार प्रसारका सबै कार्यक्रम स्थगित। कोरोनाका कारण 20,00,000 विदेशी पर्यटक भित्र्याउने लक्ष्यमा असर। भौतिक पूर्वाधार मन्त्री नेमाङद्वारा 100 दिने कार्य प्रगति विवरण सार्वजनिक। उपत्यकाभित्र सडकका 9,500 खाल्डा खुल्ली पुरियो। मर्मत सहित 27 किलोमिटर सडक कालोपत्रे। एसिसिटी 20 पूर्व क्षेत्रीय छनौट क्रिकेट प्रतियोगितामा मलेसियासँग नेपालको हार। सन्दीपको कीर्तिमान। टी20 क्रिकेटमा ऐतिहासिक 100 विकेट पूरा। र कोरोनाको त्रास। जापानमा कन्सर्ट र पार्कमा भेला हुन प्रतिबन्ध। नाइजेरियामा 1 जनामा कोरोनाको लक्षण। भाइरस संक्रमण बढी देखिएको मुलुकमा चीनपछि दक्षिण कोरिया। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।